कस्तो लागिराको छ रे दाजु हजुर कस्तो लागिराखेको छ मनोरञ्जन भइराखेछ है मनोरञ्जन मात्रै भएन अ तर पसिना बन्ने जग्गा पनि त हुनु पर्यो त्यो पनि ठिकै छ दिनभरि मेहनत गर्ने बेले मजाले आनन्द सबैसँग गर्ने कति राम्रो सुनमाथि सुखमा त हुनुपर्ने हो हजुर त्यस्तै हुन्छ होला हजुरको शुभ नाम मेरो गणेश बाजु एवैस किनातिर आए कहाँदेखि भोजपुर कटुन्जे भोजपुर कटुन्जे बाजु मेरो खुसी लागेको हस् कताबाट झुकेर दशबिन यति बेला हामी एसएनएस सुधारीमा छौँ चार सकियो दशबिन यति बेला हामी निकै रमाइलो भइराखेको थियो है मेरो साथसँग यति बेला फोटो खिचाइराख्नु भएको छ अझै पनि निरन्तर हाम्रो ब्याट्री सकिया हो हाम्रो ब्याट्री सकिया हो ओहो अब यहाँनिर के छ डाइरेक्टको ए आउँदैछ ए आउँदैछ ल ल ल ल ल ल ए ल छुट्यो होइन ल बिजुली आइसकेको छ है मैं
شبانو أبي أتوقع لديك فشكلون صار مير صاحب ثم ناتي راح نباري كوسيا يتوقع لديك فشكلون صار I'm
दशबिन यति बेला ठ्याक्कै 8 बज्न आटेको छ बेलुकीको तर यति बेला यो नाच यो एसएनएस चौतारीको यो आँगनमा अहिले ढुङ्गेला जस्तो छैन निकै बेर यो नाच अगाडि बढ्ला जस्तो यति बेला मलाई लागिरहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिनभरि उहाँहरू कतिजना चाहिँ पाइप लाइनमा गएर चाहिँ पत्करहरू सोर्नु भएको ज्यान हो त्यसो भएको हुनाले गर्दाखेरि सायद मलाई लाग्छ उहाँहरू छाक्नु पनि भएको छ तर आज 1 गते भनेको चाहिँ नयाँ वर्ष वैशाख 1 गते त्यो थकाइ भन्ने कुराहरू चाहिँ यति बेला उहाँहरूले चटक्कै बिर्सिएर 1 गते नयाँ वर्षलाई चाहिँ मनाउनको लागि यसरी उहाँहरू छमछम नाचिराख्नु भएको छ मनाइरा पनि राख्नु भएको छ होइन हल्का ज्यान बनाउँदै अस्सी साललाई बिदाई गर्दै नयाँ साल 81 साललाई चाहिँ स्वागत गर्दै यति बेला उहाँहरू नाचि नै राख्नु भएको छ दशमान बाब अझै पनि नाच स्टप नहोला जस्तो छ किनभने मेयर साहबले अर्को अर्को गीत बजाउनुपर्छ भन्ने किसिमको आशय त्यो हामी यसो हेर्दाखेरि व्यक्त भइरहेको देखिरहेका छौँ साहबको फेभरेट गीत आयो है दर्शक बहानुभाव मेरो साहबको फेभरेट गीत भनेको आकाशैको पनि हो मेरो पनि हो यो चाहिँ फेभरेट गीत चाहिँ आकाशैमा दुई दिन माया लै दिउन के छरा दुई दिन माया लै दिउन के छरा दुई दिन माया लै दिउन के छरा Thank you.
ल अब भने चाहिँ दशमान बाबु अन्तिम चरणमा हामी छौ भन्ने कुरा चाहिँ मेयर साहबले अब एउटा फोटो ग्रुपिङमा खिचौं अनि चाहिँ हामी जानु पर्छ भनेर भनिराख्नु भएको छ दशमान हो त्यसो भएको हुनाले गर्दाखेरि हामी सबै जना चाहिँ ग्रुपिङ फोटो एउटा खिच्ने छौ एउटा ग्रुपिङ फोटो पनि यहाँ खिचिसकेपछि भने चाहिँ हामी यहाँबाट बिदा हुने छौ ग्रुपिङ ग्रुपिङ फोटो खिच्न आउनु होला सबैजना ग्रुपिङ ग्रुपिङ फोटो ग्रुपिङको लागि ग्रुपिङ फोटोको लागि आउनु होला सबैजना सबैजना आउनु होला ल ल इतिहासको पानामा हामी यति बेला एक तास फोटो खिच्दैछौँ यहाँनिर त्यो के का लागि भन्दा इतिहासको पानाको लागि दशबेन यति बेला ग्रुपिङ फोटो चाहिँ नै नाचिसकेपछि यति बेला हामी यो ग्रुपिङ फोटो सामूहिक तस्विर यति बेला मेरो साथ बिचमा हुनुहुन्छ होइन सामूहिक तस्विर लिँदैछौँ र दशमान अब भने चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ यो निकै सुन्दर यो समयमा यति बेला हामी
नाचगान मासरी भएका थियौ मित्र नाचगान माइति बला सरिक भएका थियौ दर्शक हाम्रो अब भने चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौ देशमा जति पनि जनताहरू हुनुहुन्छ बाहिर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि नयाँ वर्ष शुभकामना छ त्यसरी नै हाँसिरहनु खुसी रहनु सुखमय बितोस् त्यही त यहाँ जता आज कतिको मान्छे थियो भने सोचेको भन्दा बढी थियो कि के तपाईँको अनुभव भन्दैन आजको धेरै अनुभव भन्दा मैले सुने आउँदा पनि धेरै थियो त्योभन्दा अगाडि धेरै थियो होइन कस्तो रह्यो दुईजना कस्तो रह्यो आजको नयाँ वर्ष विशेष भयो भने चाहिँ जिन्दगीमा पहिलोचोटि यस्तो खालको नयाँ वर्ष चाहिँ लाइफमा है हुन्छ धेरै धेरै धन्यवाद अब भने चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ मेरो साथ पनि त्यति बेला बाहिर चाहिँ हुनुहुन्छ अब भने चाहिँ हामी जाँदैछौँ ल दर्शकबिन आउनु है ल मेरो साथ अब भने चाहिँ लाग्नु भयो ह्याप्पी न्यु इयर सबैजनालाई अनि आज गुड नाइट पनि भन्न चाहन्छु किनभने आजको जुन नयाँ वर्ष चाहिँ निकै नै विशेष यो अर्थमा पनि भयो कि मैले पनि सोचेको थिएन कि आज म पनि कहीँ घुम्न पनि निस्किने एउटा मौका मिलेन किनभने हामी श्रमदानमा गयौँ श्रमदानमा गएपछि फेरि पुनः यही चौ के नै श्रम संस्कृति पार्कमा आयो होइन कहाँ पार्कमा आएपछि यहाँको दृश्यहरू तपाईँहरूलाई नै हामीले देखायौँ त्यस पछाडि फेरि पुनः साबुन फ्याक्ट्रीमा श्रमदाताहरू त्यहाँ आएर खाना खाँदै गरेको अवस्थामा पनि त्यहाँ गएर पनि हामीले देखायौँ होइन र त्यस पछाडि त्यहाँ सकिने बित्तिकै आएर फेरि युएसएनएस योजनामा मेरो साथले चाहिँ रमाइलो गर्नुपर्छ त्यहाँ नाचगान गर्नुपर्छ भनिसक्नु भएपछि हामी फेरि यहाँ आयौँ यहाँका गतिविधि पनि तपाईँहरूलाई देखायौँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूको नयाँ वर्ष कस्तो भयो होइन पक्कै पनि नयाँ वर्ष राम्रो भयो होला भन्ने नै मलाई लाग्छ सबैको राम्रो हुनु पनि पर्दछ किनभने नराम्रो त त्यतिको हुनु नै हुँदैन होइन त्यसो भएको हुनाले गर्दाखेरि राम्रो बनाउनु होला राम्रो गर्नुहोला नयाँ नयाँ जिन्दगी हो भन्ने नै मलाई लाग्छ किनभने नयाँ वर्ष आउँदै गर्दाखेरि जिन्दगी पनि नयाँ हुनुपर्दछ कामहरू नयाँ पक्कै पनि हुनेछन् होइन अनि तपाईँहरूको जिन्दगीमा चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु म अब यो 81 साल लाग्दै गर्दाखेरि दर्शकबिन र जम्मा जम्मी आज कतिवटा त्यो टिकट बुम सकिएछ यहाँ हाम्रो केबी दाईले गर्नुभयो त्यहाँ यहाँ जम्मा हाम्रो 31 बुङ चाहिँ आज मात्रै सकियो यहाँ यहाँ यो काउन्टरमा सकियो अनि माथिल्लो मा केही जानकारी भयो 33 बुङको रिपोर्ट आएको छ यहाँ कति भन्नुभयो 31 यहाँ 31 माथि 33 भनेपछि दुईवटा 64,000 भयो आज ओ माई गोपाल भाइ धेरै खुसी लागेको छ दाजु गदगद हुनुहुन्छ एकदम खुसी छु दाजु 64,000 अनि आम्मामा आज एक दिनमा दाजु ओ माई गड एक दिनमा 64,000 ल दर्शकबिन एकदमै खुसीको खबर तपाईँहरूलाई आज
बेलुका नै हामीले सुनाइसकेका छौँ यो खुसीको खबर, भोलितिर सुन्नुपर्ने हो खास चाहिँ। आजै हामीले 64,000 आजकै दिन मात्रै दुईटा काउन्टरमा चाहिँ नगरको नगरको स्रोत चाहिँ थप आम्दानी भएको सदस्य मानव यति बेला यहाँ खन खन्ती पैसा गर्दै हुनुहुन्छ। नगरलाई कति आम्दानी, नगरलाई कति राजस्व उठ्यो आज? 31,000 यहाँबाट रोज गार्डन, एचडिपी रोज गार्डनबाट 31,000 भनेपछि यो जस्तो अब नानी र सानो नानी र सानो नानी कतिजना छुट नयाँ वर्षमा कतिजना छुट भयो भयो सक्दै सकेन अन्तिममा दाइहरूलाई नै हेल्पमा आइकन गर्न सकेन भनेपछि त्यति भिड होइन दुईजना दाइहरूलाई भाउजूलाई हेल्पमा आएको अन्तिम भनेपछि एकजनाले यहाँ आज टिकट दिने चान्स थिएन पऱ्यो नि दुई तिनजना नै चाहिने रहेछ कि धौधौ थियो तपाईँले 64,000 जम्मा जम्मै आज मात्रै आज एक दिनको 64,000 दुईवटा काउन्टरबाट चाहिँ उठेको छ। यो भनेको राज्यको पाँचै पैसा लगानी छैन, यो जनताकै बलमा जनताकै सोचबाट निर्माण गरिएको यो पाइकमा आज 64,000 राम दाई, राम दाई यहाँ मेरो साथले बोलाउँदै हुन्छ यही हुनु यही नि यतिकै है यस्तो हुन्छ नि त त्यहाँ फेरि होइन होइन यहाँबाट देख्दैन कि उता नै क्रस हुने बाटो छ क्रस हुँदैन यहाँनिर सेड हुन्छ नि सेडलाई नै फेब्रिकेट गर्ने क्या कन्स्ट्रक्सन उ नगर्ने यहीँ यसैमा वेल्डिङ गरेर सेड क्या वेल्डरहरूले यही वेल्डिङ गर्ने क्या माथिबाट खाटा गरिदिन्छ वेल्डिङ गरेर बाह्र दिनुपर्छ त्यो पनि अनि त्यहाँभित्र फेरि एउटा अर्कै कन्सेप्ट केही निकाल्नुपर्छ यहाँ होइन यहाँभित्र पनि एउटा सानो एकदम खालको पार्क जस्तो बनाउनुपर्छ क्या यसको अगाडि अहिले त्यो नगरौँ अहिले हामीले यता यहीँ फेब्रिकेट गर्ने बहिनीलाई वेल्डिङ यही यसलाई सेफ चाहिँ हुनुपऱ्यो जस्तो पानी पर्दा तल्लो चिल्ड्रेन पार्क यो पार्क पर माथिसम्म माटो भत्किन भयो नि पुरै माटोमै खेल्ने क्या त्यस्तो कन्सेप्ट थियो ल